यहाँलाई यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलको कार्यक्रम भविष्य निर्माणमा हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। आजको विषय सबैको लागि विशेष रहेको छ। कृपया यो भिडियोलाई पुरा हेरिदिनु होला र हेरेपछि आफ्नो विचार तथा सल्लाह सुझाव पनि दिन नबिर्सनु होला। अब देशमा के हुन्छ, देशको प्रगति हुन्छ कि हुन्न, अथवा देशको विकास हुन्छ कि हुन्न, देशको भविष्य यस्तै हो कि राम्रो पनि हुन्छ, आदि आदि जिज्ञासा गर्ने मान्छेहरू प्रशस्तै हुनुहुन्छ। बाटोमा हिँड्दा होस्, गाडीमा यात्रा गर्दा होस्, अथवा प्लेनमा यात्रा गर्दा होस्, ओहो दीपक गुरु लौ न देशको भविष्यवाणी गरिदिनु पर्यो भन्नेहरू भेटिन्छ। विगतका दिनहरूमा मैले राष्ट्रिय अन्तर्राष्ट्रिय भविष्यवाणी गरेर ती भविष्यवाणीहरू पुगेको कुरा जानकारी राख्ने विभिन्न महानुभावहरूले मलाई यस्ता जिज्ञासाहरू गर्ने गर्नुहुन्छ। विश्वका अन्य मुलुकहरू दिन प्रतिदिन प्रगति गरिरहेका छन्, विकास गरिरहेका छन्, आत्मनिर्भर हुँदै गइरहेका छन्, तर नेपाल झन भ्रष्टाचार, लुट, असुरक्षा, अस्तव्यस्तता, विवाद, यसै गरी सानो काम पनि पुरा नहुने, ठुलो विकासको कुरा त परै जाओस्, चाहिने नचाहिने विवादमा अलमलिने, यस्तो कहिलेसम्म हुने होला भन्ने जिज्ञासा नेपाली नागरिकलाई हुनु स्वाभाविकै पनि हो। दिन प्रतिदिन झन चिन्ता बढ्दै गएको अवस्था छ। विदेशी हस्तक्षेप बढ्दै गइरहेको पनि हामीले प्रत्यक्ष रूपमा महसुस गरिरहेका छौँ। विश्वव्यापी रूपमा सबै देशहरूले विकासको छलाङ मारिरहेका छन्। विदेशी मुलुकहरूले विकासको छलाङ मारिरहेको देख्दा नेपाली नागरिकले आफ्नो देशको पनि राम्रो उन्नति, प्रगति, यसै गरी विकास भइदिए हुन्थ्यो भन्ने चाहना राख्नु स्वाभाविक हो। तर यो चाहनामाथि राजनीतिक क्षेत्रबाट ठुलो कुठाराघात भइरहेको छ। त दर्शक महानुभाव, आज सन्दर्भ पनि परेको हुनाले नेपालको संविधान 2072 सँग सम्बन्धित रहेर केही ज्योतिषीय विश्लेषण गर्न गइरहेको छु। हेरेर सुनेर देशको भविष्यको बारेमा संविधानको ग्रहले के भनिरहेको छ अथवा के भनिरहेको रहेछ भन्ने कुराको जानकारी राख्नु होला भन्ने मेरो अपेक्षा रहेको छ। हुनलाई संविधान जारी भएदेखि नै मैले यसको बारेमा भन्दै, बोल्दै र लेख्दै आइरहेको पनि छु। राजनीतिक क्षेत्रले मात्रै नभएर नागरिक क्षेत्रबाट पनि मैले भनेको कुरालाई न त खण्डन भएको छ, न त भनेको कुरालाई मनन गरिएको नै छ। यदि मनन गरिएको हुन्थ्यो भनेदेखि मैले जे बताएको छु अथवा ज्योतिष विज्ञानको आँखाबाट जे देखिएको छ, यस्तो देखिएको रहेछ, त्यस हुनाले यो चाहिँ हुँदैन भनेर एउटा एक्सनमा जानुपर्ने थियो, त्यो पनि देखिएको छैन। अर्कोतर्फ यदि मैले भनेको कुरा होइन, मिल्दैन भने ज्योतिष क्षेत्रले पनि खण्डन गरे हुन्थ्यो, होइन भने संविधानको बारेमा ज्योतिषीय दृष्टिकोण राखे हुन्थ्यो, जसले गर्दा यसको बारेमा आम नागरिकलाई स्पष्ट हुन मद्दत मिल्थ्यो। दिन प्रतिदिन देश रुग्ण हुँदै जानुमा अथवा झन भन्दा झन अवनतितिर जानुमा 72 सालको संविधानको ग्रह मुख्य कारक भएको मेरो चाहिँ ठम्बै छ। यो संविधानको विकल्प नखोज्ने हो भने यसले नेपाललाई ठुलो क्षति दिने मैले देखिरहेको छु। यसले देशलाई ठुलो आघात गर्नेछ, गरिरहेको छ र झन गर्दै जानेछ। यो संविधान रहिरह्यो भने देशै नरहन सक्ने सम्मको खतरा छ। यो कुरा
मैले पहिलादेखि नै भन्दै पनि आएको हुँ र जे भन्दै आइरहेको छु त्यस्तै खालका लक्षणहरू देखिँदै पनि आइरहेका छन्। नेपालको पछिल्लो संविधान 2072 राम्रो समय र राम्रो ग्रह योगमा घोषणा भएको छैन अथवा जारी भएको छैन, जसले गर्दा यो संविधान अनुसार गरिने महत्त्वपूर्ण कामहरू प्रभावित भइरहने देखिन्छ र देशले त्यस्तै नै भोगिरहेको पनि छ। 2072 को संविधान असोज 3 गते साँझ 5:55 बजेतिर जारी भएको छ, जुन समयमा नेपाली आकाशको क्षितिजमा विशेष गरेर जहाँबाट संविधान जारी भएको छ काठमाडौँ अथवा राजधानीको आकाशको क्षितिजमा मीन लग्न उदाइरहेको थियो। त्यो समयमा लग्नेश बृहस्पति 6औं स्थानमा मंगल ग्रहसँग रहेको छ। ज्योतिषीय भाषामा 6औं स्थानलाई शत्रु स्थान, रोगी स्थान मानिन्छ अथवा अशुभ स्थान मानिन्छ र लग्नमा केतु ग्रह छ। लग्नेश बृहस्पति 6औं स्थानमा छ, त्यो पनि मंगलको साथमा छ। यसै गरी लग्नमा चाहिँ पाप ग्रह केतु बसिरहेको छ। 7औंमा यद्यपि बुधादित्य योग परेको छ तर राहुसँग परेको छ। 9औंमा शनिसँग चन्द्रमा बसेको छ। सामान्यतया यति कुरालाई नजर अन्दाज गर्दा नै पुग्छ अथवा मुख्यतया यति कुरालाई विचार गरे ज्योतिषीय फलको आकलन गर्न सकिन्छ। देहाधीशः सपापो व्ययरूप मृत्यु गच्छेत् तदा देह सौख्यम भनेको लग्नको स्वामी पाप ग्रहसँग युक्त भई द्वादश अथवा 6औं वा 8औं भावमा छ भने त्यसलाई शारीरिक सुख हुँदैन। यहाँ देशलाई अथवा समग्र देशका जनतालाई भनेर अर्थ लिनुपर्छ। अर्को एउटा पंक्ति छ, मूर्तौ चेतकुर खेटस तनु तनुपति सूय वीर्येण हीनो नाना तंका कुलः स्याद् वर्जति मनुजो व्याधिमादि प्रकोपम। लग्नमा पाप ग्रह छ र लग्नेश बलहीन छ भने अनेक तरहको चिन्ताहरू र विभिन्न प्रकारको रोगले पीडित बनाउँछ। यो व्यक्तिको हकमा हेर्दाखेरि त्यो व्यक्तिलाई भन्ने अर्थ लाग्थ्यो, तर यो देशको हकमा हेर्दाखेरि त्यो देशलाई, त्यो देशका नागरिकलाई, त्यो देशका शासकहरूलाई भनेर अर्थ बुझ्नुपर्छ। र ज्योतिष शास्त्रहरूले बताएका यस्ता धेरै श्लोकहरू छन्। यस्तो योग ग्रह योगमा परेका चाहिँ स्थितिको फलको विवेचना गरेर विभिन्न शास्त्रहरूले विभिन्न श्लोकहरू, यस्तै खालका श्लोकहरू बताएका छन्, उपदेशहरू बताएका छन्, मार्गदर्शनहरू गरेका छन्। मैले यहाँ एउटा चाहिँ उदाहरणको लागि एउटा श्लोक लिएको हुँ। धेरै डिटेलमा धेरै बताउनु पर्यो भने अलि लामो पनि हुने भएको हुनाले मैले यहाँ एउटा श्लोकलाई उदाहरणको लागि लिएको छु। यस प्रकारको ग्रह योगको विश्लेषण गर्दा धेरै अर्थ लाग्छ। लग्नेश बृहस्पति 6औंमा मंगलयुक्त, शनि दृष्ट, पापाक्रान्त हुनुले धेरै नै अनिष्टलाई संकेत गर्दछ। शत्रुहरूको दबदबा निकै हुन्छ। सकारात्मक सहयोग गर्ने भन्दा पनि धेरै कपट नियत राख्नेहरूले हस्तक्षेप गर्छ। हामीले त्यो कुरा भोगि नै रहेका छौँ। मैले यहाँ धेरै चाहिँ कुराहरू बताउन पनि पर्दैन, हामीले भोगि नै रहेका छौँ। विदेशले कसरी हस्तक्षेप गरिरहेको छ र विदेश प्रति यो देशका शासकहरू कसरी नतमस्तक बनेका छन्, कसरी लम्पसार परेका छन् भन्ने कुरा देखिएको छ। र बाह्य चलखेललाई राज्यले नियन्त्रण गर्न निकै कठिन पर्छ। स्वाभिमान गिराउने खालको यो संविधानको ग्रह परेको छ। 2072 सालको संविधानको कुण्डलीमा अधिकांश योगहरू यस्तै
प्रतिकूल देखिन्छ। मैले यो कुरालाई संकेत गर्न खोजेको हुँ। धेरै महानुभावहरूले देशको भविष्यको बारेमा केही बताइदिनु न, नेपालको भविष्य यस्तै नै भइरहने हो कि के हो भनेर सोधिरहेको अवस्थामा र सन्दर्भवश संविधान दिवस पनि परिरहेको हुनाले यो कुरालाई मैले आजको मेटर बनाएको हुँ। यहाँहरूलाई कस्तो लाग्छ यो कुरा, यहाँहरूले आफ्नो विचार प्रतिक्रिया सल्लाह सुझाव राख्न पनि नबिर्सनु होला। आम सर्वसाधारण सबैले एउटा कुरालाई विचार गरिदिनु भयो भने पनि स्पष्ट हुन्छ है कि संविधान जारी भएको 8 वर्ष पुरा भएको छ। एउटा फेरि पनि एउटा उदाहरणको रूपमा एउटा कुरा हामीले सम्झना गरौँ। राजा महेन्द्रले त्यो समयमा जति बेला साधन स्रोत सबै कुरामा अत्यन्तै सीमित थिए, त्यो बेलामा पनि लगभग यति समयमा दर्जनौं उद्योग धन्दा, कल कारखाना, यसै गरी सयौं विद्यालय, अस्पताल लगायत धेरै संरचनाहरूको स्थापना गर्नुभएको थियो, अथवा राजा महेन्द्रको पालोमा त्यस्ता संरचनाहरू स्थापना भएका थिए। तर ठूलो प्रगतिशील राजनीतिक परिवर्तन भनिएको यो पछिल्लो व्यवस्था आएपछि खै उद्योग धन्दा खुलेको, खै सरकारी विद्यालयको स्तरोन्नति भएको, खै स्वदेशी नागरिकको लागि देशभित्र रोजगारीको व्यवस्था भएको। 8 वर्ष भनेको धन्नै 2 कार्यकाल हो। यदि देशको विकास गर्ने नियतले संविधान लेखिएको हुन्थ्यो र राजनीतिक परिवर्तन भएको हुन्थ्यो भने अहिलेको जति पनि साधन स्रोत उपलब्ध हुने समयमा राजा महेन्द्रले गरेका विकासका कामको 10औं गुणा बढी काम गर्न सकियो। अहिले त साधन स्रोतहरू प्रशस्तै छन्, कुनै पनि साधन स्रोतले यो काम रोकियो भन्न पर्ने स्थिति त छैन। मात्रै दृढ इच्छा हुन पर्ने कुरा हो, एउटा नीति बन्न पर्ने कुरा हो, विकासको नीति बन्न पर्ने कुरा हो, देशको विकास गरौं भन्ने एउटा चाहना हुनु पर्ने कुरा हो। त्यो भयो भनेदेखि त विकास हुनलाई त त्यस्तो गाह्रो त थिएन। विदेशहरूले त चाहिँ दिन 2 गुणा रात 4 गुणा को हिसाबले विकासहरू गरिरहेका छन्। नयाँ खोल्नु त कहाँ हो कहाँ, उल्टै राजा महेन्द्रले स्थापना गरेका कल कारखाना उद्योग धन्दा बेच्ने, बन्द गराउने काम भएको छ। र त्यो देखेर पनि हामी फेरि मस्त चालले लठ्याउने औषधि खाएर सुतेको जस्तै गरेर हामी मस्त छौं। फेरि सरकारी विद्यालयहरू पनि बन्द हुँदै गइरहेका छन्। त्यसैले मेरो विश्लेषणमा न यो संविधानको ग्रहयोग राम्रो परेको छ, न यो संविधान नेपालको लागि बनाइएको हो। सबैले यो कुरालाई देशको माटोलाई लिएर छातीमा हात राखेर, यो विश्वेश्वर प्रसाद कोइरालाले पनि भनेको कुरा हो, यस्तो आपद विपद पर्यो, संकट पर्यो, एकदमै स्थिति नाजुक भयो भने अथवा अनिर्णयको बन्दी हुन परेको स्थितिमा देशको एक मुठी माटोलाई लिएर छातीमा राखेर चिन्तन गर र तिम्रो ब्रह्म विवेकले निर्णय गर। त्यो ब्रह्म विवेकले गर्ने निर्णय भनेको चाहिँ आत्म स्वाभिमानी निर्णय हुन्छ, आत्मघाती निर्णय चाहिँ हुँदैन। जसरी अहिले चाहिँ उनैका चेलाहरूले देश बेच्ने काम गरिरहेका छन्, त्यो चाहिँ हुँदैन। सबैले यो कुरालाई गम्भीरताको साथमा चिन्तन गरिदिनु हुन, मनन गरिदिनु हुन मेरो अनुरोध छ। अर्को एउटा कुरा हामीले अलिकति चिन्तन गरौँ। मैले गरेको चिन्तनलाई यहाँहरूसँग पस्कन खोजेको कुरा हो अथवा शेयर गर्न खोजेको कुरा हो। संविधान जारी गर्दै गर्दा जो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ संविधान जारी भएपछि 6 महिना पनि पूरा नहुँदै बित्नु भयो। मैले अगाडि बताएको छु नि, ग्रहको फल त्यो फलसँग यहाँ मिल्न जान्छ। रोग स्थानमा गएर बसेको छ भनेको छु, लग्नमा त्यो ग्रह बसेको छ, व्याधि माधि प्रकोपम भनेर भनेको छ, यी कुराहरू मिल्छन् है। त्यही भएर मैले यहाँ संकेत मात्रै गरेको छु। सुशील कोइराला 2072 माघ 26 मा उहाँको मृत्यु भयो। एउटा मैले संकेत गरेको कुरा है, देशको राजनीतिक परिवर्तनका मुख्य पात्र मानिएका व्यक्तिलाई पुत्र शोक पर्यो। यद्यपि प्रचण्डको जन्मकुण्डलीमा पनि पुत्र शोक कारक ग्रह परेको छ र पनि मैले यहाँ पनि यससँग पनि के जोड्न खोजेको भने यससँगको पनि एउटा संयोग त्यो पर्न गयो भन्न खोजेको। त्यस्तै संविधानले
8 वर्ष पूरा गर्दा नगर्दै बहालवाला प्रधानमन्त्रीलाई पत्नी शोक पर्यो। मैले अघि नै एकदमै फोकस गरेर भन्दैछु, सप्तम स्थानमा बुधादित्य योग त परेको छ, तर राहु पनि सँगै छ भनेर मैले भन्दैछु। यो कुरालाई मैले त्यहाँनिर क्लिक गर्न खोजेको। प्रचण्डको कुण्डलीमा पनि पत्नी कष्टको योग परेको छ र पनि फेरि पनि मैले यहाँ पनि यो कुरा पनि संयोग पर्यो भनेर देखाउन खोजेको कुरा हो। र हुँदा हुँदा जसको अध्यक्षतामा संविधान जारी भयो अथवा जारी भएको थियो, तात्कालीन संविधान सभाका अध्यक्षको पनि भर्खर मात्रै हालसालै मृत्यु भयो। यो कुराहरू हेरौँ र अरू कुराहरू पनि छन् है। मैले यहाँ अलिकति केही संकेत गरेको कुराहरू हो। मैले यो कुरा किन देखाउँदैछु भने संविधानको ग्रहले अझै पनि यस्ता व्यक्तिलाई कष्ट गर्ने देखाएको छ। यद्यपि मृत्यु सबैको लागि अपरिहार्य छ र पनि कतिपय अवस्थामा मृत्यु स्वाभाविक र अस्वाभाविक अथवा अप्रत्याशित हुन्छन्। त्यसतर्फ मेरो संकेत हो अथवा सीधा भन्न अनुमति छैन र हुँदैन पनि। जस्तो कि 2058 सालमा मैले यो वर्ष नेपालीले राजाको वियोग सहनु पर्छ भनेर लेखेकोमा सिधै नमिलेर राष्ट्रले मान्यजनको वियोग सहनु पर्नेछ भनेर पत्रिकाले प्रकाशन गरेको थियो। मतलब कतिपय कुराहरू डाइरेक्ट भन्न नमिल्ने हुन्छन्। त्यही भएर मैले यहाँनिर त्यो कुरालाई संकेत गरेको छु। यति गरेपछि मेरो धर्म पुरा हुन्छ। के कानै नेपालको मुहार फेर्ने, नेपाललाई एसियाकै विकसित मुलुक बनाउने हुंकार गरिएको ठुलो राजनीतिक परिवर्तन भएको भनिएको भए पनि देशको स्थिति दिनानुदिन झन झन गरिबी र व्यथिति भएर गइरहेको छ। मैले अगाडि भने यो संविधान नेपाल र नेपालीको लागि बनाइएको होइन। विदेशीले जसो जस्तो बना भन्यो, जस्तो जस्तो लेख भन्यो, त्यस्तै त्यस्तै लेखिएको संविधान हो। नेपाली नागरिकहरूको सल्लाह सुझावहरू समेटिएको छैन। फलस्वरूप नराम्रो समयमा घोषणा भयो। त्यही पनि त्यो नियत हुँदा हुँदै पनि राम्रो समयमा घोषणा हुन पाएको भएदेखि चाहिँ केही न केही त राम्रो हुन्थ्यो होला नि। त्यतातिर पनि राजनीतिक क्षेत्रले ठुलो आत्मघात गर्यो। नेपाल र नेपाली नागरिकको भविष्य प्रति ठुलो खेलवाड गर्यो। कमसे कम त्यति त हेर्न सकिन्थ्यो, त्यति त चाहिँ सल्लाह लिन सकिन्थ्यो ज्योतिषीहरूसँग। कुन दिन कुन समयमा संविधान चाहिँ जारी गरौँ भनेर सल्लाह लिन सकिन्थ्यो नि। आफूलाई कुर्सी चाहिँ कहिले प्राप्त हुन्छ, म कहिले प्रधानमन्त्री हुन्छु भनेर त चाहिँ धाउनेहरू त थिए, तर देश र जनताको भविष्यको लागि बनेको संविधानको बारेमा त्यो कुरा चेष्टा गरिएन। त्यस हुनाले नेपाली नागरिकले यी जसले यो संविधान जारी गरेका हुन् नि ती प्रति औलो उठाउन पर्ने स्थिति छ र यो संविधानको विकल्प खोज्न पर्छ। विकल्प नखोजिकन त मैले देखेकै छैन। मैले अगाडि नै भने कि त यो संविधान रहँदैन, कि त यो संविधान रह्यो भने देश नै नरहन सक्ने सम्मको खतरा देखिरहेको छ। सरकारमै भएका पार्टीहरूले संविधान दिवसको दिन संविधान जलाउँछन्। विगतका दिनहरूमा पनि हामीले देखेका हौं। सरकारमै भएका मन्त्री तथा अधिकारीहरूले संविधानको खिल्ली उडाउँदै संविधानको पालना गर्दैन। के हो त्यो संविधान? यो देशको लागि, यो देशका नागरिकको लागि बनाइएको रहेछ कि विदेशको लागि बनाइएको रहेछ? यो कुरा हामीले यहाँबाट पनि महसुस गर्छौं। संविधानमा गोवंशको हत्यालाई जघन्य अपराध भनेर भनेको छ, तर देशमा खुलेआम गोहत्या भइरहँदा पनि सरकार हिचडो शैलीमा मूक दर्शक भएर हेरिरहेको छ। यसलाई के भन्ने? जसले यो संविधान बनाए उनीहरू नै सत्तामा छन्, तर खुलेआम संविधानको उल्लङ्घन हुँदा पनि उनीहरू मौन देखिन्छन्। भनेपछि संविधान जसले बनायो उसैले उल्लङ्घन गर्छ भने त्यो संविधानको हैसियत कस्तो रहेछ त सबैले बुझ्न सकिन्छ। जो रक्षक उही भक्षक भने जस्तै यस्ता उदाहरणहरू धेरै छन्। अदालतले सजाय सुनाएका अपराधीहरूलाई उन्मुक्ति दिइएको छ। एउटा मात्रै घटना होइन, त्यस्ता धेरै घटनाहरू छन्। त्यस हुनाले त्यसलाई के भन्ने? संविधानको पालना भन्ने कि संविधानको बरखिलाफ भन्ने सोच्ने हो भने, यदि हामी चेतनशील प्राणी हौं भने र चिन्तन गर्ने हो भने
एकदमै गम्भीर कुरा हो। यो चाहिँ एकदमै गम्भीर विषय रहेको छ। यो संविधान देशको मुख्य विषय हो, मूल कानुन हो, यसको पालना गर्नुपर्छ भन्ने कुराको शुद्धि जसले संविधान बनाएको भनिएको छ उनीहरूलाई नै छैन। यस्तो हुनुको पछाडि खासमा संविधान नेपालको लागि बनाइएको होइन, यो त विदेशी प्रभुलाई रिजाउनको लागि बनाइएको हो। एकदमै स्पष्ट भएको कुरा हो। यो देशलाई बर्बाद गराउन र विश्वको मानचित्रबाट निमिटान्न पार्ने षड्यन्त्र अनुसार बनाइएको। विदेशी प्रभुहरू गोवंशको हत्या भएकोमा खुसी हुन्छन्, नेपालको स्थिति बिग्रदै गएकोमा खुसी हुन्छन् र ती प्रभु जे गर्दा खुसी हुन्छन् त्यही गरिएको छ, न कि नेपाल र नेपालीको हितको काम। कुरा स्पष्ट छ। यति हुँदाखेरि पनि फेरि नेपाली जनता मजाले रमिता हेरेर बसेको छ। देश सिद्धिँदैछ, क्रमशः सिद्धिँदैछ, आज सिद्धिँदैछ, भोलि सिद्धिँदैछ, पर्सि सिद्धिँदैछ। हाम्रो अस्तित्व निमिटान्न हुँदैछ, हाम्रो पहिचान निमिटान्न हुँदैछ, हाम्रो धर्म संस्कृति संस्कार सभ्यता सबै सिद्धिँदैछ। विदेशीहरूले एकाएक हस्तक्षेप गरिरहेका छ र पनि हामी लाठीले केरा हेरे चाहिँ हेरिरहेका छौँ। अनि यो चरित्रले हामीलाई सङ्कट नपरेर कसलाई पर्छ? संविधान दिवस लगायतका दिनहरूमा कहिले लोकतन्त्र गणतन्त्र दिवस आदि इत्यादि भनेर पनि भनिन्छ, त्यस्ता दिनहरू अपराधीलाई मुक्ति दिने दिवस बनेको छ, अपराधीलाई सम्मान गर्ने जस्ता अत्यन्तै देशको उपहास हुने कामहरू हुने गरेका छन्। यस्ता महत्त्वपूर्ण हुन पर्ने दिनहरू संविधान आदि दिवस नभएर अपराधी मुक्ति दिवस भएका छन्। नियम कानुन सानालाई मात्रै भएको छ, ठुलालाई सुनकाण्ड, ललिता निवास काण्ड, शरणार्थी काण्ड लगायत यावत कुकर्म जे जति गरे पनि हुने भएको छ। यी कुराहरूले संविधानको, देशको, राष्ट्रिय स्वाभिमानको अन्तर्राष्ट्रिय स्तरमै उपहास हुने काम भएको छ। यस्ता परिदृश्य हेर्दा लाग्छ संविधान नेपालको लागि नभएर विदेशीलाई रिजाउनको लागि बनाइएको थियो। यो संविधान नेपालको हितको लागि नभएर विदेशीको स्वार्थ पूरा गराउन उद्देश्यले गराइएको थियो। फलस्वरूप क्रमशः देशको अस्मिता विदेशीलाई सुम्पने काम भइरहेको छ। र अर्को कुरा, युवाहरू विदेश जान बाध्य गराउने, देशलाई वृद्धाश्रम बनाउने, नेताहरूले मनपरी गर्दा पनि विरोध गर्ने जनशक्ति देशमा नहुने र क्रमशः देश विदेशी शक्तिको हातमा सुम्पने ल्यान्डुपेहरू देशको सत्तामा छन्। संविधान घोषणा हुँदै गर्दाको ग्रह स्थितिले जुन प्रकारको प्रतिकूल ग्रह योग देखाएको छ त्यस्तै घटना गतिविधि र क्रियाकलाप हुँदै गएका छन्। यस्तो हुँदा पनि जनताले त्यसको खबरदारी गर्न नसक्नु भनेको विडम्बना हो। हाम्रो अगाडि यस्तो हेरी मुख दर्शक भएर बस्ने कि राष्ट्रको असल नागरिक बनेर देशको रक्षाको लागि उठ्ने भन्ने सवाल खडा भएको छ। यो संविधानले किमार्थ देशको हित गर्न सक्दैन। मैले यो संविधान जारी भएको भोलिपल्टदेखि नै यो कुरा बोल्दै आएको छु। यसले नेपाललाई ठुलो घात गरिरहेको छ र यो रहेसम्म अझै गरिरहनेछ। यो कुरालाई नेपाली जनताले नबुझ्ने हो भने देश बर्बाद हुन्छ अथवा देशको बर्बाद गर्नेछ यो संविधानले। नेपालीले यो संविधानको विकल्प खोज्न अत्यावश्यक देखिन्छ। संविधान भित्रका भएका व्यवस्थाहरूमा केही कुरामा विमतिहरू हुन्छन्, केही कुराहरू राम्रै पनि होलान्। मैले ती कुराहरूलाई संकेत गरेको होइन, मात्रै यो जुन ग्रह योगमा बनेको संविधान छ त्यसलाई मैले भनेको हुँ र यसको बारेमा मैले विभिन्न उपायहरू पनि सुझाएको थिएँ। अहिले त ती नेताहरू कतिले चुनाव हारेका छन्, कति कता पुगेका छन्। यो अहिले नयाँ परिस्थिति पनि खडा भएको छ। तर पनि यो मैले बताएको ती कुराहरू त्यस्तै सजिलैसँग उनीहरू मान्ने छैनन्। यहाँ मेरो अगाडि त माने जस्तो गर्छन्, तर हकीकतमा व्यवहारमा त्यो कुरालाई उनीहरूले लागू गर्दैनन्, मान्दैनन्। यो मान्नको लागि त जनसङ्घर्ष हुन जरुरी छ। नेपाली नागरिक
सबै उठेर यस प्रकारको संविधानको विकल्प होस् भन्ने खालको माग उठाउन सकियो भने मात्रै हुन्छ। विकल्पहरू धेरै हुन सक्छ, पुनर्लेखन हुन सक्छ हैन, लगायत धेरै छन्। अहिले 2047 सालको संविधानको कुरा पनि उठिरहेको छ, जुन संविधानलाई विश्वकै उत्कृष्ट संविधान भनेर पनि यिनै नेताहरूले भन्थे। यी विभिन्न कुराहरू छन्। त्यस हुनाले यति मात्रै बुझौं, यति मात्रै निष्कर्ष हो कि यो जुन खालको ग्रह स्थितिमा संविधान घोषणा भयो अथवा लागू भयो, त्यति बेलाको त्यो ग्रह नेपाल र नेपालीको लागि अनुकूल छैन, प्रतिकूल छ। त्यस हुनाले त्यसको उपाय गर्न पर्यो। हामीले यदि यसको उपाय गर्न सक्यौं, गर्नको लागि दबाव सिर्जना गर्न सक्यौं भनेदेखि केही होला, नभएदेखि यो संविधानबाट हामीले देशको र जनताको सुनौलो भविष्यको कल्पना गर्नु मूर्खता हुन्छ। यसलाई बहसमा ल्याउँ, यो सामग्रीलाई यहाँहरूले शेयर गरेर धेरै भन्दा धेरै सम्म पुर्याउन मद्दत गरिदिनुस्। फेरि पनि यो विषयमा अझै केही कुराहरू आए भनेदेखि हाजिर हुन्छु। एउटा संविधान सभा जस्तो आधिकारिक संस्थाबाट घोषणा भएको संविधानको ग्रहको स्थितिको कुराहरूलाई मैले बताउनु पर्ने मेरो धर्म हो। यो कुरालाई मैले पालना गरेको हुँ। मेरो भविष्यवाणी झुटो साबित होस् केही छैन, तर देशको भलाइ होस्। तर पनि एउटा ज्योतिषीको नाताले संविधानको ग्रहको विश्लेषण गरेर बोल्नु पर्दा मैले यो बोल्नै पर्ने थियो र मैले यो बोलेको छु। हुन सक्छ राजनीतिक सिद्धान्तमा, राजनीतिक विचारमा म पनि फरक विचारको हुन सक्छु, तर मैले त्यो विचारबाट बोलिरहेको छैन, आफ्नो ज्योतिषीय धर्मको विचारबाट बोलिरहेको कुरा हो। यसरी मूल्याङ्कन गरिदिनु होला। त दर्शक महानुभाव, आजको यो प्रस्तुतिबाट मैले यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। ज्योतिष विज्ञान, यसै गरी वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन युट्युब च्यानल यहाँहरूले पहिलो पटक हेर्दै हुनुहुन्छ भने अथवा यो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु होला। सब्स्क्राइब गरेर बस्नुभयो भने यो च्यानलमा अपलोड हुने यस्ता खालका विभिन्न सामग्रीहरू सजिलोसँग हेर्न सक्नुहुनेछ। यहाँलाई नोटिफिकेसन प्राप्त हुन्छ, सजिलोसँग हेर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यहाँहरूको समय शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोश जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।